नमस्कार, आज हामी यो भिडियोमा बाजुरा जिल्लामा अवस्थित बढीमालिका मन्दिरको बारे चर्चा गर्नेछौँ। आउनुहोस्, बढीमालिकाका पुजारीसँगै गरेको यो संवाद हेर्नुहोस्। यहाँको बढीमालिकाको अब यति वर्षौँदेखि यहाँ पूजाआजाहरू हुन्छ, अनि यहाँ फेरि विशेष गरी वर्षमा दुईचोटि मात्रै आउने गरेका रहेछन् मैले बुझेअनुसार। चाहिँ एकचोटि वैशाख, चैत वैशाख कहिले, र अहिले साउनको महिनामा पारेर, यसबारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, हामीहरू संसारभरि सबैले थाहा पाउन् यसको महत्त्वबारे। यो खास चाहिँ अब त्यो ज्वारो चढाउन ज्वारो पूर्णिमा पनि आउँछन्। हजुर, अनि चन्नी पूर्णिमा पनि आउँछन्। ज्वारो पूर्णिमा भनेको कहिले? दशमी, विजया दशमी बेला। ए हजुर, जमरा लिएर देवीको उसमा जमरा चढाएर जान्छन्। पहिले पुर्खामा त हाम्रो बाजे प्रत्येक पटक आउने, हजुर, यहाँबाट जाँदाखेरि एकपटक अलिक ढिला भएछ, हजुर, माथिबाट देवीको डोली तलतिर आइसकेपछि अनि बाजेले देख्नुभएको छ, हजुर, त्यसपछि देवीले प्रत्यक्ष अब त्यो ल्याएपछि त्यहीँ राखिदिए, त्यो जा भनिदिनु भयो, हजुर, अनि फेरि बाजे फिर्ता भएर जानुभयो। त्यहाँबाट हामी अहिले प्रपर अब तेर्सो चौथो पटक आउँछौँ, हजुर, खास चाहिँ त्यसरी अब अहिले आएको छैन, दसैँमा चाहिँ आउने गर्नु भएको छैन। नत्र डेढी मालिक आउने सिर्फ यो के अरे रक्षाबन्धन, हजुर, जन्मै पूर्णिमाको, हजुर, प्रदशीको दिनमा सत्र नहुने, सत्रदशीको दिनमा डेढ गढीकी मालिक बिहान डेढ गढी मात्र, खासै प्रत्यक्ष हुने डेढ गढी, डेढ गढी भनेको डेढ गढी नै त्यहाँको पूजा हुने सरकारी पूजा, हजुर, प्रत्यक्ष देवी परेर हुने डेढ गढी मात्र। ए डेढ गढीमा त्यति बेला सरकारी पूजा, होम पूजा, डेढ घडी भनेको डेढ घन्टा भन्नु, हजुर, ए अब त्यो बेलाको हाम्रो उसमा डेढ घडी, हजुर हजुर, संस्कृतमा भनिन्छ होइन, हजुर। यहाँ खासै यसो इतिहास भन्दा पहिले देवी उत्पत्ति भएको ठाउँबाट, किनभने त्यहाँ धेरै खास अहिले भन्दैछ राजकोट, अहिले राजकोट पनि राजेशको बढी त्यहाँ बास भएको हुँदाखेरि राजेशको भएको, ए राजकोटीको उत्पत्ति भएको थलो पनि हो, ए राजकोटी यो राउते हुन्छ नि, राउतेहरू पनि त्यहीँबाट उत्पत्ति भएको, हजुर, त्यहाँ धेरै जब दैत्य भइसकेपछि दैत्यले त्यहाँ देवगणहरूलाई त्यहाँबाट ठाउँ ठाउँबाट यहाँ पाटन दबाइदियो, हजुर, फेरि जब त्यो भइसकेपछि अनि देवी अब उनले प्रार्थना गरे महिलाको हातबाट मर्नु भनेर उसले वरदान पाएको थियो, हजुर, अब फेरि देवी एउटा महिला जसरी परेर हुने हे भगवती भनेर उनले यो पाटनमा प्रार्थना गरिसकेपछि, हजुर, अनि देवी त्यही जहाँ कि जो बढी राष्ट्रिय भएको ठाउँबाट उत्पत्ति भयो, ए देउरा भन्ने ठाउँबाट, हजुर, होइन, त्यहाँबाट उत्पत्ति भइसकेपछि अनि हिँडिन्, अब उनले त चलि पाएको मैले, अब मैले कहाँ पनि निस्किन्छ भने सोचेपछि मुख्य ठाउँमा निस्केर त उत्यो पछि हिँडिहाल्यो, अलि माथि आइसकेपछि राँखडा भन्ने छ, महिषासुर खडा भएको ठाउँ, हजुर, त्यो राँखडा आयो, ए महिषासुर खडा भएको पनि यहीँ हो, यहीँ तलतिर, अब तलतिर ठाउँमा, पछि तपाईँले पत्र पत्रिका पनि सघाउने अब मैले गरेका छौँ, हजुर, त्यहाँबाट आइसकेपछि तपाईँ ठिङ्गो सल्लो छेरतडी पाटन कुडा कुडा हुँदाखेरि देवी देवको र देवगणहरूको अब ऊ भएको ठाउँ हुँदाखेरि पाटन कुडा, त्यहाँबाट आएर तत्त्वकुण्ड भन्ने त्यो देव केही दैत्यहरूलाई फालेको, त्यहाँबाट अब चाहिँ कि मानसरोवर कविलास कि कैलाश पर्वत भनेको यहीँ कैलाश दुइटा मात्र महादेव बसेको ठाउँ हेर्नुहोस्, ए हजुर, यो कैलाश पर्वतमा गएर महादेव त्यहाँ बसिसकेपछि तल देवीको लडाइँ भयो, हजुर, दैत्यहरू लडाइँ हुँदा हुँदा लास्ट त धेरै जति काट्यो उति दैत्यहरू तयार भयो, पछि त्यति बेला जस्तै माथिबाट महादेवले शक्ति दिइसकेपछि अनि कालीदेवी पर्वत भन्ने कालीदेवीको रूपबाट बसेपछि अनि दैत्यको प्राजय देवीको विजय भयो, हजुर, त्यहाँबाट आइसके बेनीमा आइसकेपछि आज देवीको विजय भएको, हजुर, र देवगणहरू नवनाथ बारबाई मष्टा चौरासी सिद्धले प्रार्थना गरेको ठाउँ हो, ए यहाँ हाम्रो त्रिवेणी भनेर चाहिँ त्यो ठाउँ भयो, यो जहाँको मान्छेहरू त्यहाँ ननुहाइ नहुने, हजुर, देवीले नुहाएको ठाउँ, त्यो छत्र नुहाउँदाखेरि त्यो पानीको छिटा त्यो छत्रबाट छाप भने त्यो देवीबाट छाप हो, देवीले जब विजय गरिसकेपछि सबै प्रार्थना गर्ने बेला देवीले माथिबाट छाप दिएको, हजुर, अब कुन कसले के पर माग्यो त, कसैले मेरो शक्तिशाली होस्, त्यहाँ शान्त भने पनि एउटा अनिवार्य रिसाइजाने रिस उठ्ने, किनभने देवीले शक्ति अब त्यति बेला शक्ति प्रहार गरिरहेछ, कालीदेवी प्रकट भयो बेला बढी हुन्छ, झगडा बढी मालिक प्रकट भएको बेला अलि विशेष शान्ति हुन्छ, हजुर, त्यो झगडा परम्परादेखि भइआएको, अब के भन्दा त्यहाँअनुसार भनाइअनुसार यहाँको इतिहास त्यो, र यहाँ चाहिँ जब त्यो भइसकेपछि वर चाहिँ त्यहीँ पाउने, हजुर, यहाँबाट गइसकेपछि वरमा आइसकेपछि त्यहाँ दर्शन गर्न, जस्तो देवीले भन्छन् जहाँ उत्पत्ति भएको ठाउँ त्यहीँ बस्छौँ, अनि देवगणहरू भन्छन् होइन पवित्र ठाउँ चाहिँ यहाँ बस्नुपर्छ, यहाँ त हिँड्न सकेर कसरी बस्छ, नागै भोकै बस्न सक्दैन, यहाँ त के छ अब त्यो चाँसोमा आउँछ हेर्नुहोस्, पाहु हाम्रो जलिगिया गलिगिया माथा हाम्रो जलि गयो होइन, रुखी घसी रौँली यहीँ नै शङ्कर दाजु भोकी घसी रौँली भनेर देवीले भन्यो, अनि शम्भुनाथ गुरु गोरखनाथ चन्द्रनाथले
मानवमीको घे त्यसलाई त्यहीँ त पुर्याउँदा अझ महिना दुर्गा रुखी कसिरहँदै मानवमीको सिट कपडा जो हामी अब धजा लिएर आउँछौँ मानवमीको सिट कपडा त्यहीँ त पुर्याउँदा अझ महिना दुर्गा नागी कसिरहँदै मानवमीको अक्षता दुध ल्याउँछ नि मानवमीको दुध सम्झा त्यहीँ त पुर्याउँदा अझ महिना दुर्गा भोकी कसिरहँदै मानवमीका घे त्यसलाई त्यो हुमन हुन्छ नि हजुर मानवमीका घे त्यसलाई त्यहीँ त पुर्याउँदा अझ महिना दुर्गा रुखी कसिरहँदै अनि त्यो हुन्छ सबै चिज यहाँ पुर्याउँदा अनि लास्ट भन्छन् टाँगो आयो चन्द्रनाथको नेजा कैखो जय माता नेजा देवी टाँगो त चन्द्रनाथको आयो टाँगो भैरवनाथको आयो नेजा त देवी कहाँ हजुर ठाउँ ठाउँबाट लिएर झोली लिएर देवीको पूजा गर्न आयो त्यो कारणले परम पुर्खादेखि कोही अपुत्रीहरू पुत्रै छैन त्यो आयो भने यहाँ बाटो अहिले पुत्र जन्मेका छन् कोही निर्धनीहरू त्यो अब त्यसरी आएपछि उसले अब पछिल्लो वर्षमा उसको पूर्ति भएको छ कोही अब जागिरदेखि स्वास्थ्य शिक्षादेखि लिएर हरेक चिजमा जो कि आएको अहिले इच्छापूर्ति भएर मान्छे यसरी जसले लगेर आएका छन् र हामीले पनि के पर्दछ हामीलाई पनि विश्वास भएको छ हाम्रो शक्तिमा पनि किनभने जति बेला हामी घरतिर हुन्छौँ कहिले काहीँ बाहिर गएको बेला हामीलाई त्यस्तो शक्ति हुँदैन आज जस्तो शक्तिमा किनभने शरीर के अर्कै भएको हुन्छ देवीको उसले देवको यतिसम्मको हजुरहरूको परिचय पनि भनिदिनु मेरो नाम कृष्णप्रसाद हमाला राजकोट नगरपालिका वार्ड नम्बर 8 अहिले राजकोट नगरपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष पनि हजुर र यता बडी मालिकाको पुजारी हजुर र बाजे प्रगदत्त माला बुवा हिराचन्द उपाध्याय धनीलाल माला हरिकृष्ण धमाला दाजु शिवराज उपाध्याय अहिले अब भतिजा नवराज उपाध्याय म पनि हाम्रो बडी मालिका मामको थाई टिचर हुनुहुन्छ अर्को भतिजा सर जेठो भतिजा के अरे उता ऊ पनि सरस्वती माविको टिचर अर्को कान्छो भतिजा छ ऊ पनि टिचर हजुर अनि जे होस् घरभित्र भतिजी छ एउटा भिरकुटी धीरेन्द्रबाद देशनन्दलाल भतिजी हजुर र अहिले जे होस् बडी मालिकाले अरू सब पुगाएको छ माताको कृपाले सबै राम्रो भइरहेछ हजुरहरूले आशीर्वाद दिएर पनि सबैलाई राम्रो भइरहेछ सबैको भलो होस् अब आशा के भनेपछि यहाँको जो कि यी भक्तजनहरू देवीका भक्त जति छन् तिनले मन सोचेको पुगोस् भन्ने मेरो एउटा हृदयदेखि र यहाँको अहिलेको सरकारले केही भक्तजनको लागि बाटोदेखि लिएर धर्मशालादेखि यसको केही व्यवस्था होस् र पूर्णिमा पुजारीले अब पहिला मैले भन्दाखेरि अलिकति गाह्रो हुन्छ हाम्रो पहिला मुद्दा लडालड भएको हजुर अब उहिले जितेको हामीले हारेको मुद्दा पनि किनभने जोशी बाहन पूजा बस्न हो भान्जो बाहिर जा भन्न नसकेर जोशी बाहनले पूजा बस्न नपाउने भनेर हामीले मुद्दा दिएको थियौँ हाम्रो हजुर पछि यहाँ आइसकेपछि ल मामाले मुद्दा दिइसकेपछि मलाई मेरो आइसकेपछि म त्यो ठाउँमा जाँदैन म तागी बदल्दिनँ भनेर पहिला हाम्रो बाजे सत्य थियौँ अब त्यो मैले त तागी नबदलेपछि त सिधै छैन सुन्ने भयो बाजे बस्नु भयो एकदमै तागी बदलेर उसले जिते हेर्नुहोस् हजुर जितिसकेपछि त्यति बेला किनभने सायद डोटी गौडा त हजुरसँग थाहै छ डोटी गौडाबाट जहाँ कि पहिला जो कि विकास भएको ठाउँबाट शिक्षा त्यहीँबाट फैलिएको रहेछ त्यसभन्दा पछि जुम्लाको मान्छे जागिरदार पाए डोटीको बराबर जुम्लाको छैनन् जुम्ला बराबर कालीगुडको छैन होइन जस्तै त्यति बेला टोटीको वकिल ठुलो ठुलो त्यहीँको भयो न्यायाधीश त्यहीँको भयो केही सपोर्ट गरेर पनि उसको मुद्दामा सपोर्ट गरिदिए मुद्दा जिताइसकेपछि अहिले जो कि हाम्रो पालासम्म तपाईँको यहाँ टाँगा काट्ने लडाइँ हुने तेरो मेरो भन्ने त्यहाँ पनि माथि भित्र घुसाघुस गर्ने त्यहाँ थिएन हाम्रो पालादेखि पछि सोच भगवतीले जब हृदयमा भगवती बसिन् कि अर्थात् केही अरू के भयो कि सोचाए अघि हामीले भक्तव्य पुग्छ जो कि हजुरहरू जति आउनुहुन्छ हजुरहरूले हामीले एउटा परिचय दिन हजुरलाई आशीर्वाद दिन होइन त्यति दिएपछि पुग्छ त्यो सम्पत्ति पहिमा पूजाले खाओस् अब यहाँको छत्र नौदादेखि लिएर हुमकुण्डसम्म हामी यहीसम्म अब त्यसमा अब त्योभन्दा हामीले सम्पत्तिको लागि लडाइँ हो कुनै भक्तले सम्पत्तिको कारणले चोट नपाओस् केही नपाओस् फेरि त्यहाँ त अहिले पनि छ अलिकति हेर्छ कम लिएकोलाई चाट हान्छ मात्रै अलि बढी सम्पत्ति लिएकोलाई राम्रो सम्मान गर्छ भन्ने कुरा त्यहाँको छ त्यस्तो नहोस् यहाँको विकास होस् भनेर केही हजुरहरूलाई पनि हात जोडेर होइन यहाँको जो कि बुद्धिजीवी समाजसेवी सबैलाई यहाँको विकासको लागि कसरी अगाडि लैजाने यो ठाउँको लागि जस्तै पाठा वर्ग भैँसीहरू छन् यसलाई अलिक साट गरेर यो पर्यटकीय स्थल यो धार्मिक स्थल होइन यो ठाउँको शुद्धिकरण कसरी गर्ने हजुरहरूको जे होस् सबैले सहारा दिनुभयो भने म पनि लाग्छु पर्नेछु भने एउटा पुनः यो बडी मालिकाको मन्दिरमा आएर राखेर मन्दिरमा आफ्नो साथीमा आएर राखेर हजुर एकदमै धन्यवाद खुसी लाग्यो हजुरलाई भेटेर अब तल नभेटे पनि झन् धेरै गफ गर्नु पाइयो तल हतारमा भेट हुन्थ्यो होला अब हामी मालिकामै भेट गरौँला त्यसो भए हजुर हस् जय बडी मालिका।